नमस्कार म प्रतिमा चौधरी साँझको 6 बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार

अब समाचार नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङले निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनले शिक्षा क्षेत्रमा ठूलो योगदान गरेको बताउनु भएको छ निजी तथा आवासीय विद्यालय संगठन नेपाल इलामको नवौं जिल्ला अधिवेशनको उद्घाटनमा उपाध्यक्ष निम्वाङले शिक्षामा प्याप्सनले ठूलो योगदान गरेको बताउनुभयो प्याप्सनले पढाइमा मात्रै नभएर विभिन्न क्रियाकलापमा समेत सिकाएको भन्दै उपाध्यक्ष निमाङले पहिले हामी पढ्दा विद्यालय खोज्दै जानुपर्नेमा अहिले विद्यालय रोज्दै पढ्न पाउने अवस्था आएको बताउनुभयो कार्यक्रममा प्याप्सनले लामो समयदेखि संस्थागत विद्यालयमा रहेका तीनजना शिक्षक शिक्षिकाहरूलाई सम्मान गरेको छ त्यस्तै प्याप्सनको उत्कृष्ट नगर कार्य समितिको रूपमा देवमाई नगर कार्य समिति र मा प्याप्सनमा आबद्ध उत्कृष्ट निजी विद्यालयको रूपमा सन्दकपुर गाउँपालिका तीनको माई पोखरी एकाडेमीलाई प्रशंसा पत्र प्रदान गरिएको छ जिल्लामा एक सय अठारवटा निजी विद्यालय भए पनि त्रियान्ब्बेवटा विद्यालय मात्र प्याप्सन इलाममा आबद्ध छ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानद्वारा सूचीकृत जना जनजाति मध्ये एक चेपाङ जातिको जीवन वनजंगल र जमिनसँग अति नजिक भएको पाइन्छ खास गरी समाजमा पिछडिएका र न्यून आय भएका चेपाङ समुदायका बालबालिकाहरू अझै पनि शिक्षाको पहुँचमा पुग्न सकेका छैनन् धादिङको देउराली आधारभूत विद्यालय बेनीघाट रोराङ दुई झिरुवासमा अधिकांश सेपाङ समुदायका बालबालिकाहरू अध्ययनरत छन् विकमसम्म दुई हजार तेत्तिस सालमा स्थापना भएको यस विद्यालयमा हाल पाँच कक्षासम्मको पढाइ हुन्छ भने एक सय दसजना विद्यार्थी अध्ययनरत छन् विद्यालयको भौतिक संरचनामा कमी नभए पनि विद्यालयमा शिक्षक दरबन्दीको अभावमा शैक्षिक गुणस्तरमा सुधार हुन नसकेको विद्यालयका शिक्षकहरू बताउँछन् शुक्रबार तादिङको विकट गाउँ पुगेर इन्टरनेसनल अल्फर सपोर्ट फाउन्डेसन अफ अमेरिकाले बालबालिकाहरूलाई सहयोग गरेको छ हाम्रो साथीहरूले हाम्रो फाउन्डेसनको साथीहरूले केही इतिहास र हस्तान्तरण गर्नुभयो र केही दुःखी विद्या विद्यार्थीहरूलाई पनि सहयोग गर्नुभयो र यसका अलावा हामीले विद्यालयमा आएर फाउन्डेसनको तर्फबाट हामीले भत्ता कपडाहरू वितरण गरेको र विद्यालयलाई चाहिँ खेती सामग्री हस्तान्तरण गरेका छौँ न्यानो कपडाको अभावमा मात्र नभई कापी कलमको अभावमा समेत विद्यार्थीहरू विद्यालय आउन नसकेको अवस्थामा फाउन्डेसनको सहयोगले विद्यार्थीहरूको हौसला बढाएको छ भौगोलिक विकटता र शिक्षा क्षेत्रमा कमजोर रहेको विद्यालयमा सहयोग प्राप्त भएकोमा खुसी व्यक्त गर्दै उडाध्यक्ष टङ्कबहादुर थापाले फजुल खर्च कम गरी शिक्षामा लगानी गर्न अभिभावकहरूलाई सुझाव दिनुभयो बेनीघाट रोराङ गाउँपालिकाका उपाध्यक्ष देवीप्रसाद सिलुवालले विद्यार्थीहरूलाई एकजोर कपडा लगाइदिएर स्कुल पठाउन नसक्नु विडम्बना भएको बताउनुभयो अब शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले लिनुपर्ने उहाँको भनाइ छ तपाईँले हामी चेपाङ हामी चाहिँ जहिले पनि चाहिँ अर्काले दिन्छ खान्छ भन्ने कुरो नभइकन हामीले के गरेर खानुपर्छ हामी मानव हो भन्ने कुरो आउँछ तपाईँहरूले सोच्नुपर्छ तपाईँहरूलाई परेका अप्ठ्यारोहरू छ भने एउटा अध्यक्ष मार्फत आउनुहोस् गाउँपालिका आउनुहोस् गाउँपालिका तपाईँहरूको ऋणी छ म तपाईँहरूको ऋणी छु तपाईँहरूले भोट दिएर म जनप्रतिनिधि भएको मान्छे हो म चाहिँ काम गरेर तपाईँहरूको ऋणी तिर्ने मान्छे हो इन्टरनेसनल अर्फर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका बोर्ड अफ डाइरेक्टर केशव आचार्यले विद्यालयमा सहयोगको आवश्यकता देखिएकाले आफूले सहयोग गरेको भन्दै आगामी दिनमा पनि आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो आज हाम्रो यहाँ आएको छ र यसमा म धेरै नबोलिकन हाम्रो यो जुन सहयोग कार्यक्रम रहेको छ यो सहयोग कार्यक्रमलाई हामी सबै मिलेर विद्यार्थीहरूलाई सहयोग सकेको सहयोग गऱ्यौँ गऱ्यौँ गर्छौँ गर र आउने दिनहरूमा पनि त्यस्तो कुनै आवश्यकता परेमा र परेमा सकेको सहयोग यो स्कुललाई यो विद्यालयलाई यो नानीहरूलाई हामी गर्नेछौँ नेपालमा चेपाङहरूको बसोबास विशेष गरी मकमानपुर चितवन गोर्खा लमजुङ धादिङ र तनहुङका जिल्लाहरूमा छरिएर रहेको पाइन्छ आफ्नो संस्कार भेषभूषा भाषा संस्कृति एवं परम्परागत सिपको आधारमा छुट्टै पहिचान बनाएका चेपाङ समुदायको उत्थानका लागि चेपाङ बालबालिकाको शिक्षामा सरकारले प्राथमिकता दिन आवश्यक देखिन्छ प्रदेश समाचार मा प्रदेश समाचारमा समाचारमा अब अब छोटो विश्राम थप समाचार शहीद भीमदत्त पन्तको नामबाट पहिलोपटक सुदूरपश्चिमका सत्ताइस कृषक पुरस्कृत भएका छन् सुदूरपश्चिम प्रदेशका नौ जिल्लाका सत्ताइस कृषकहरूलाई भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरिएको हो सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि विकास निर्देशनाले दिपायल डोटीले सत्ताइस कृषकलाई भीमदत्त उत्कृष्ट कृषक पुरस्कार प्रदान गरेको छ नौ जिल्लामा एक औपचारिक कार्यक्रम आयोजना गरी प्रत्येक जिल्लाका तीन तिन, -तिन कृषकलाई पुरस्कार वितरण गरिएको हो प्रत्येक कृषकहरूलाई नगद रु पच्चिस हजार र समान सहित पुरस्कार प्रदान गरिएको ज्ञान केन्द्र दडेलधुराले जनाएको छ सुदूरपश्चिम प्रदेश सरकारले गत वर्ष नै कार्यविधि बनाएर यो पुरस्कार प्रदान गर्ने तयारी गरेको प्रोष थियो नौ जिल्लाका सत्ताइसजना कृषकहरूमध्येबाट एकजनालाई प्रदेश उत्कृष्ट र चारजनालाई उत्कृष्ट गरी पाँचजना कृषकलाई यही पुस पाँच गते डोटीमा एक कार्यक्रम मार्फत पुरस्कार प्रदान गरिने कृषि निर्देशनालय डोटीले बताएको छ भीमदत्त उत्कृष्ट कृषक पुरस्कारबाट आफू पुरस्कृत भएकोमा खुसी व्यक्त गर्दै कृषकहरूले जिम्मेवारी थपिएको बताएका छन् पशुपालक तथा तरकारी खेती कृषक सम्मान तथा पुरस्कृत हुँदा उत्साहित भएका छन् डडेलधुरामा जन्मिएका किसान नेता एवं शहीद भीमदत्त पन्तको नामबाट पुरस्कार प्रदान गरिएको हो जिल्लाका नौ कृषि ज्ञान केन्द्र र भेटेनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूले ज्येष्ठ महिनामा आवेदन माग गरेका थिए पुरस्कारको राशि भन्दा पनि किसानलाई गरिएको सम्मान महत्त्वपूर्ण भएको र यसले पनि अरूलाई पनि कृषि कर्ममा लाग्न प्रेरित गर्नु प्रदेश सरकारको सराहनीय कार्य हो डडेलधुराबाट ललित बोहराको रिपोर्ट चियाको गुणस्तर वृद्धिका लागि मिडियाले महत्वपूर्ण भूमिका खेलेको सरकारवालाले बताएका छन् नेपाल पत्रकार महासंघ इलाम शाखाले आयोजना गरेको अन्तक्रिया कार्यक्रममा सहभागीहरूले चियाको गुणस्तर वृद्धिमा मिडियाले महत्वपूर्ण भूमिका खेलेको बताएका हुन् राष्ट्रिय चिया तथा कफी विकास बोर्डको सहयोगमा आयोजना भएको कार्यक्रममा सबै किसानका घर घरमा पुग्न नसके पनि मिडिया घर घरमा -घर पुगेर किसानका कुरा उठाएको र जनचेतनामा सघाउ पुर्याएको सहभागीहरूको भनाइ छ कोभिडको समयमा पनि नेपालको चियाले चार अर्बको हाराहारीमा विदेशी मुद्रा सफल भएको बोर्डले जनाएको छ नेपालको एउन्ड चार अर्बको हाराहारीमा विदेशी मुद्रा भित्राउन सक्षम भएको चिया जसको राजधानीको रूपमा चिनिएको इरान आज जो राष्ट्रले जुन अवस्थाले हेर्न पर्ने हो त्यो अवस्थाले हेरेको छ कि छैन भन्ने क्वेसन मार्क भएको बेलामा आज यो नेपालको चियालाई विश्व बजारमा एक्स एक्सपोर्ट गर्नको लागि दिगो हिसाबले चाहिँ कसरी हामी समाधान गर्न सकिन्छ कसरी पोलिसी बनाउन सकिन्छ भन्ने एउटा लक्ष्यका साथ अगाडि बढेको अवस्था नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत संचारकर्मी र सरोकार बाला निकायसँगको अन्तर्क्रिया कार्यक्रममा चिया विस्तार आयोजना इलामको प्रमुख इन्द्र अधिकारीले चिया क्षेत्रमा समस्या राख्दै समाधानका विषयमा सरकारले नीतिगत रूपमै अन्तर्राष्ट्रिय रूपमा समस्या समाधान गर्नुपर्ने बताउनुभयो नेपाली चिया निर्यातका लागि चीनसँग समेत जी टूजी सम्झौताका लागि प्रस्ताव पेश भइसकेको छ चियाको गुणस्तर परीक्षण नेपालकै ल्याबबाट गराएर निर्यात गर्न र उक्त परीक्षणमा कुनै त्रुटि भेटिए बोर्डले नियमन गर्ने प्रतिबद्धता समेत जनाएको छ कृषकको हात समाउँदै चिया तथा कफी विकास बोर्डले चिया काट्न सिकाउन थालेको छ चियाका लागि शुरू भएको नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डले किसानहरूलाई चिया बगानमै हात समाउँदै चिया काट्न सिकाएको हो इलामका एघार स्थानमा कृषकको हात समाउँदै चिया तथा कफी विकास बोर्डले चिया काट्न सिकाउन थालेको छ चियाका लागि सुरु भएको नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डले किसानलाई चिया बगानमै लगेर किसानको हात समाउँदै काट्न सिकाएको हो चिया खेती भएको लामो समयपछि जिल्लामा आएको यस परियोजनाबाट तालिम लिन पाउँदा किसान खुसी भएका छन् हाम्रो अहिले जुन यो फिल्डमा सिकाइराख्नु भएको प्रशिक्षकहरू सहजकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिले अग्रिम तालिम दिएर ल्याउनु भएको हुँदा चाहिँ यो वर्षदेखि चाहिँ हामीले अपेक्षा के राखेको छौँ भने दोबर त नभनौँ टेन पर्सेन्ट हाम्रो उत्पादनमा हरियो पतिको उत्पादनमा वृद्धि हुन्छ भन्ने आशा र अपेक्षा राखेको छु जिल्लाको सूर्योदय नगरपालिकामा छवटा समूहमा विभाजन गरेर चिया काट्न सिकाइँदैछ भने इलाम नगरपालिका र देउमाई नगरपालिकाको साँखेजुङ शान्ति डाँडा मङ्गलबारे जसबिरे लगायतमा पनि तालिम भइरहेको छ तालिममा दुई हजार सात सय नब्बे किसान सहभागी छन् किसानहरूलाई चिया सम्बन्धी सामान्य प्राविधिक ज्ञानकै अभाव पाइएपछि हरेक तिसजना किसानको समूह बनाएर प्रत्येक समूहमा दुईजना दक्ष प्राविधिकबाट तालिम दिइएको छ किसानमुखी परियोजना भएकाले परियोजना मार्फत किसानलाई तालिम सहित गुणस्तरीय चिया उत्पादनमा चाहिने आवश्यक प्रविधि र मेसिनहरू समेत उपलब्ध गराइने बताइएको छ काँचा बिग्रिने बित्तिकै त्यसको क्वालिटीमा पनि लस हुन्छ र अर्को उत्पादनमा पनि कम आउँछ होइन उहाँहरूले चाहिँ जस्तो दसमा पनि गरिदिनु भएको छ एघारमा पनि गरिदिनु भएको छ त्यसैले गर्दाखेरि हामीले यसलाई मिलाउनको लागि चाहिँ अहिले हाम्रो यो तालिम दिएको छौँ यसले चाहिँ हामीले पहिले उहाँहरूको बिग्रेको बगानलाई चाहिँ कतिमा काट्दाखेरि हुन्छ भनेर त्यसलाई चाहिँ चा, एक त्यहीँ आएर बगानमा आएर इन्स्टिटेपले ना नापेर हामीले यसलाई चाहिँ अहिले काँचसाटो तालिम दिइरहेका छौँ जसले चा, गर्दाखेरि चाहिँ अबको त्यो गाँस पनिमा भएको गाँठागुठीहरू पनि हटाइदिने अनि त्यसरी उत्पादनमा पनि वृद्धि गर्ने चाहिँ हामीले लक्ष्य लिएको छौँ यसअघि बोर्डमार्फत चियाको लोगो प्राप्त गर्ने चौबिस चिया उद्योग र सहकारी मध्ये इलाममा पन्ध्रवटामा यो तालिम भइसकेको छ परियोजनाले चियाको मूल्य श्रृङ्खला र बजारीकरणलाई ट्रेसिबिलिटी सिस्टम मार्फत सजिलो हुने बोर्डले जनाएको छ यो परियोजना किसानमुखी रहेको र अरू भन्दा फरक भएको हुँदा साना किसानहरूसम्म पैसा समेत पुग्ने लक्ष्य राखिएको कारण चियामा सफल हुने बोर्डले जनाएको छ र हामीले चियाको क्वालिटी जसरी उत्पादन गर्ने भनेर हामी एउटा मिसनमा हिँडेका छौँ त्यो क्वालिटी उत्पादन गर्नको लागि सबभन्दा पहिले किसानले क्वालिटीको प्लकिङ गर्नपर्छ र क्वालिटी लिफ उत्पादन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ र तालिम चलाउनुपर्छ भन्ने एउटा उद्देश्यले उहाँहरूलाई प्याकेजमा तालिम दिन खोजेको हो अर्ग्यानिक उत्पादन गर्न अर्ग्यानिक प्रमाणीकरण गर्न आन्तरिक तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने गरी सुरु भएको परियोजनाले नेपाली चियामा नयाँ आयाम थप्ने अपेक्षा रहेको जनाइएको छ परियोजना मार्फत नयाँ प्रविधिमा नयाँ सफ्टवेयर जडान गरी त्यसबाट विदेशी बजारमा पुगेको चिया कुन बगान कुन उद्योगबाट कुन कन्टेनर मार्फत त्यो बजारमा पुगेको हो भन्ने सजिलै पत्ता लाग्नेछ यसअघि नेपालबाट निकासी भएको चिया मध्ये थोरै परिमाणमा गुणस्तर कम भएको पाइए पनि नेपालको सबै चिया दोषी देखिने गरे तापनि अब मार्केटिङको ट्रेसिबिलिटी सिस्टममा गएपछि समस्या समाधान हुनेछ सत्र करोड बयासी लाख रुपियाँको परियोजना चियाका लागि पहिलो परियोजना भएकाले पनि किसानहरू समेत यसबाट खुसी छन् इलामबाट भागीरथ भण्डारीको रिपोर्ट नेकपा एमालेका उपाध्यक्ष निम्ब्वाङद्वारा प्याप्सनको प्रशंसा शिक्षा क्षेत्रमा ठूलो योगदान गरेको भनाइ धादिङको चेपाङ बालबालिकालाई अमेरिकी संस्थाको सहयोग चेपाङ बालबालिकाको शिक्षामा सरकारले जोड दिन आवश्यक रहेको भनाई